नमस्ते म स्वरूप राजाचार्य तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी यसलाई सब्स्क्राइब लाइक र शेयर पनि गरिदिनु होला स्वागत गर्न चाहन्छु हजुरको परिचय दिनुहोस् न मेरो नाम सुद्धा लक्ष्मी श्रेष्ठ हो म गुरुजी दाजुमा बस्छु हजुरको कन्टेस्टेन्ट नम्बर तपाईँ टप 40 पढ्नुभयो धेरै धेरै बधाई र शुभकामना चाहन्छु हिजो आज केमा व्यस्त हुनुहुन्छ हजुरले भर्खरै भन्नुभयो हजुर गाउनु पनि हुन्छ बजाउनु पनि हुन्छ सबैभन्दा बढी चाहिँ केमा रुचि छ गाउनेमा भन्नुभयो कति वर्ष भयो हजुरले गाउनु भएको मैले यसमा लाग्यो चार वर्ष भयो अनि कुनै प्रशिक्षण लिनुभएको छ अलिअलि भन्नाले कुन ठाउँमा लिनुभएको हजुर स्पेसली हजुर कुन समयमा चाहिँ धेरै प्र्याक्टिस गर्न रुचाउनुहुन्छ अहिले भने हामी शुद्ध लक्ष्मी श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ उहाँ भने काठमाडौँको गुर्जेधारा स्थित उहाँकै निवासमा आएर हामी कुराकानी गरिरहेका छौँ हजुर जस्तै यो सिङ्गिङ स्टारमा भाग लिनुभएका अरू कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो यो संसार्स अनलाइन टिभी हेरिरहनु भएका दर्शक दिनहरूको लागि एउटा हजुरको स्वरबाट उच्च स्वरबाट एउटा सानो टुक्रा गाएको छ हजुरले एकदम मिठो स्वरले गाउनुभयो हजुरको यस्तो मिठो भोइस रहेछ होइन यति मिठो भोइस बनाउनुको लागि यसको के गर्नु पर्यो यसको राज के होला उहाँले भर्खर भन्नुभयो प्र्याक्टिस गर्नुभयो भने चाहिँ जोस सकिने रहेछ प्र्याक्टिस गर्नुभयो भने हामीले पनि सकिन्छ जस्तो बिनहरू अन्त्यमा के भन्न चाहनुहुन्छ मैले गाएको गीतहरू हेरिदिनु भएर यस्तो छ मलाई हामीसँग कुराकानी गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद तपाईँहरूले हेरि नै हाल्नुभयो उहाँसँगको छोटो मिठो कुराकानी संसार्स अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु माया गर्नु भन्दै क्यामेरामा महर्जन र म कार्यक्रमको श्रोता बिक्रम महर्जन बिदा हुन चाहन्छु धन्यवाद